नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफले। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। बजेट सत्ता गठबन्धनको हितमा मात्र रहेको प्रतिपक्षको दाबी। आफ्ना पालाको राम्ररी अध्ययन गर्न कांग्रेस सांसदको सुझाव। एमसीसी लागू भए नभएको विषयमा अन्यल बढेको सत्तारूढ सांसद श्रेष्ठको भनाई। प्रश्न पार्न सरकारसँग आग्रह। हवाई उडानका क्रममा मौसम पूर्वानुमानमा ध्यान दिन विज्ञको सुझाव। अब विमानस्थलबाट अनुमति लिनुपर्ने प्रावधान। वर्षाका कारण मुहान धमेलिएको कारण देखाउँदै मेलम्ची बन्द। काठमाडौँवासीले बर्खापछि मात्रै खानेपानी पाउने। र आईसीसी महिला टी20 वरियतामा नेपालका 5 महिला खेलाडी। रुबिना 71औं स्थानमा। ग्लोबल न्यूज अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले प्रस्तुत गरेको बजेट पूर्णतः गठबन्धनको हितमा दुरुपयोग गरिएको आरोप लगाएको छ। बजेटमाथिको छलफलमा एमाले बजेटको मर्ममाथि नै प्रहार गरेको समेत आरोप लगायो। तर सत्तारूढ दल त्यो मान्न तयार छैन। सत्तारूढ दलले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटको मूल दिशा ठिक रहेको जिकिर मात्र गरिरहेको छैन। अहिलेको अवस्थामा यो भन्दा पृथक ढङ्गले बजेट आउन नसक्ने दाबी समेत गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले प्रस्तुत गरेको बजेटमाथि चित्त बुझाइरहेको छैन। मंगलबारबाट सुरु भएको आर्थिक वर्ष 2079-80 को बजेटमाथिको छलफलमा एमाले बजेट पूर्णतः गठबन्धनको हितमा दुरुपयोग गरिएको र बजेटले बजेटको मर्ममाथि नै प्रहार गरेको आरोप समेत लगाएको छ। त्यसो त गत आइतबार अर्थमन्त्री जनार्दन शर्माले संसदमा प्रस्तुत गरेको बजेटमाथि मंगलबारबाट छलफल सुरु भएको हो। सो क्रममा एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बजेटले मुलुकले बोक्न नसक्ने गरी आर्थिक दायित्व सृजना गरेको बताएका छन्। राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफलमा भाग लिँदै सांसद पौडेलले वर्तमान सरकारले आफ्नो सीमा मिचेर पूर्ण अवधिको सरकारले जसरी बजेट प्रस्तुत गरेर मुलुकलाई धेरै आर्थिक दायित्व सृजना गरेको आरोप लगाएका हुन्। उनले बजेटले मतदातालाई भ्रममा पारेर भोट बटुल्ने उद्देश्य राखेको पनि आरोप लगाए। वर्तमान सरकारको कार्यकाल पनि बढीमा त्यही अवधिसम्म मात्र हो। यस अर्थमा यो चुनावी सरकार हो। तर 5 महिनाको चुनावी सरकारले सीमा मिचेर भर्खर निर्वाचित भएको पूर्ण अवधिको सरकारले जसरी बजेट प्रस्तुत गरेको छ, भोलि चुनावबाट आउने सरकार र मुलुकलाई नै बोकि नसक्नुको आर्थिक दायित्व सृजना गरेको छ। त्यस्तै पूर्व मन्त्री तथा एमाले नेता योगेश कुमार भट्टराईले बजेट गन्तव्यहीन भएको उल्लेख गर्दै यसले मुलुकको कुनै पनि खालको हित गर्न नसक्ने दाबी गरेका छन्। भट्टराईले सरकारले गत वर्षको भन्दा पनि शिक्षा र स्वास्थ्य क्षेत्रमा बजेट कटौती गरेको उल्लेख गर्दै कमिसन नआउने भएर त्यसो गरिएको हो भनी गम्भीर आशंका पनि व्यक्त गरे। भट्टराईले बजेट चौबाटोमा उभिएकाले यसले गन्तव्य पक्रेर अगाडि बढ्न सक्ने अवस्था नरहेको पटक पटक दोहोर्याए। आज उहाँ स्वयं अर्थमन्त्रीको रूपमा यहाँ बजेट प्रस्तुत गर्नुभएको छ। शिक्षामा उहाँले कुनै उल्लेख्य बजेट वृद्धि गर्नुभएको छैन। 20% को त खुरै छोडौँ, 10% को हाराहारी पनि पुगेको छैन। स्वास्थ्यको स्थिति हेर्ने हो भने गएको वर्षमा भन्दा बजेट घटाइएको छ। अब म अर्थमन्त्रीजीलाई नै सोध्न चाहन्छु, के साँच्चै कमिसन नआउने भएर शिक्षा स्वास्थ्य जस्ता क्षेत्रहरूको बजेट कटौती गर्नुभएको हो त? त्यसो त संसदमा प्रस्तुत बजेटको नेकपा एमाले भण्डाफोर गर्ने यस अघि नै संसदीय दलको बैठक बसेर निर्णय गरेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेटलाई जनताको बीचमा भण्डाफोर गरेर लैजान पार्टीका सांसदलाई निर्देशन नै दिएका थिए।
एमालेको संसदीय दलको बैठकले बजेट अनुचित, बिना सिद्धान्त र प्राथमिकताको आधारमा आएको भन्दै त्यसको भण्डाफोर हुने गरी जनताको बीचमा लैजान निर्देशन दिएको थियो। तर यता सत्तारूढ दलहरू भने बजेटको बचाउमा खर रूपमा उत्रिएका मात्रै छैनन्, विरोधीहरूको स्वर दबाउन सक्रिय भएर लागेका पनि छन्। सोही क्रममा सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटको मूल दिशा ठिक रहेको जिकिर मात्रै गरेनन्, अहिलेको अवस्थामा यो भन्दा पृथक ढंगले बजेट आउन नसक्ने दाबी समेत गर्न भ्याए। नेता रिजालले अघिल्लो वर्ष आफूले ल्याएको बजेटलाई हेरेर मात्रै आगामी आर्थिक वर्षको बजेट बारे टिप्पणी गर्न प्रमुख प्रतिपक्षी दल एमालेलाई आग्रह समेत गरे। बजेटको मूल दिशा ठिक छ। बजेट यो अवस्थामा योभन्दा पृथक ढङ्गको आउन सक्ने थिएन, जस्तो आउनुपर्ने थियो त्यही आएको छ। त्यो त्यसैले मैले अर्थमन्त्रीलाई मूलत धन्यवाद दिनुपर्दछ कि ठिक प्राथमिकताहरू समातेर अर्थमन्त्रीले ल्याउनुपर्ने खालको बजेट ल्याउनु भएको छ। अत संसदमा बजेटमाथि छलफल चलिरहँदा विज्ञ सहित सरकारवालाहरूले पनि बजेट बारे आफ्ना राय, सुझाव र धारणा राखिरहेका छन्। केहीले बजेटलाई राम्रो रहेको बताइरहेका छन् भने केही बजेट जनमुखी हुन नसकेको, कार्यान्वयनमा शंका रहेको र चुनाव केन्द्रित रहेको भन्दै आक्षेप लगाइरहेका छन्। तर अन्य जे कुरा रहे पनि मूल समस्या बजेटको कार्यान्वयन नै हो, जुन देउबा नेतृत्वको सरकारलाई पनि चुनौती हो। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। सरकारले पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथि आजबाट सैद्धान्तिक छलफल सुरु भएको छ। बजेट पेश गरेपछि सैद्धान्तिक छलफल सकाएर मन्त्रालयगत छलफल गर्ने परम्परा अनुसार आजबाट छलफल सुरु भएको हो। छलफलमा सरकारमा रहेका दलका सांसदले बजेटको बचाउ गरेको भए पनि प्रतिपक्षी दलका सांसदले भने आलोचना गरे। जेठ 15 गते संसदमा पेश भएको आगामी आर्थिक वर्षको बजेटमाथि मंगलबारबाट सैद्धान्तिक छलफल सुरु भएको हो। संसद सचिवालयका अनुसार मंगलबारबाट सुरु भएको सैद्धान्तिक छलफल 3 दिनसम्म चल्नेछ। मंगलबार भएको छलफलमा सत्तारूढ दलका सांसदहरूले बजेट सकारात्मक भएको टिप्पणी गरेका छन्। पूर्व अर्थमन्त्री समेत रहेका माओवादी केन्द्रका सांसद वर्षमान पुनले बजेटमा कृषि क्षेत्रमा 32% वृद्धि हुनु क्रान्तिकारी छलाङ भएको बताए। वर्षैभरि काम गर्ने तर खान पनि नपुग्ने अवस्थालाई अन्त्य गर्नको लागि कृषि क्षेत्रको आधुनिकीकरणको कार्यक्रम यहाँ आएको छ। कृषि क्षेत्रलाई वैज्ञानिकीकरण गर्ने कुरा आएको छ। कृषि क्षेत्रको उत्पादन वृद्धि गर्ने कुरा आएको छ। कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने र व्यवसायीकरण गर्दै त्यसको जिम्मा, त्यसको चाहिँ नेतृत्व दिशानिर्देश गर्ने जिम्मा सङ्घ, प्रदेश र स्थानीय तहले जिम्मा लिने कुरो गरेको छ र त्यो आफैमा एउटा नयाँ विषय आएको छ। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट सन्तोषजनक रहेको टिप्पणी गरे। सांसद चौधरीले बजेटमा पूर्वाधार विकास र पुँजी निर्माण गरेर मुलुकलाई समृद्ध बनाउने कुरा पनि समावेश गरिएको बताए। मानव संसाधनको विकास गर्ने कुरा, पूर्वाधार विकास र पुँजी निर्माण गर्ने कुरा, जलविद्युत उत्पादन र प्रसारण लाइन विस्तार र ग्रामीण विद्युतीकरण गर्ने कुरा, औद्योगिक विकास, लगानी प्रवर्धन र पर्यटन क्षेत्रको पुनरुत्पादन गर्ने कुरा, वैज्ञानिक अनुसन्धान र विकास गर्ने कुरा, प्रभावकारी सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने कुरालाई धेरै महत्त्वको साथ उठाएको छ र आवधिक निर्वाचनलाई पनि भुलेको छैन। यसरी यो सरकारले नेपाली समाजको जुन कल्चर हो, जुन फाँट या क्षेत्र, दृष्टिकोण, चिन्तन, सबै चिजलाई, सबै क्षेत्रलाई समेटेको महसुस मैले गरेको छु। कांग्रेस सांसद विनोद चौधरीले सरकारले पेश गरेको बजेट नयाँ दृष्टिकोण र नयाँ दृढताको प्रस्थान बिन्दुको रूपमा रहेको बताए। उद्योगी समेत रहेका चौधरीले बजेटले निजी क्षेत्रलाई विकासको इन्जिनको रूपमा स्वीकारेको बताए। जेनरेसनको रिफर्म, अर्को तहको रिफर्म चाहिँ निकै ढिलो भइसकेको कुरा बारम्बार निजी क्षेत्रले उठाउँदै आएको मलाई लाग्छ कि योपालि अर्थमन्त्रीज्यूले खास गरिकन निजी क्षेत्रलाई एउटा यो डेभलपमेन्टको इन्जिनको रूपमा
स्पष्टसँग स्वीकार्नु, मेक इन नेपाल जस्ता दूरगामी सोच बोकेको 10 वर्षको एउटा स्पष्ट औद्योगिक विकासको ढाँचा बोकेको एउटा रोड म्यापलाई अँगाल्नु मलाई लाग्छ कि यो सुधारतर्फको पहिलो महत्त्वपूर्ण चरण हो। प्रतिनिधि सभामा मंगलबारबाट सुरु भएको बजेटमाथिको सैद्धान्तिक छलफल 3 दिनसम्म चल्नेछ। त्यसपछि मन्त्रालयगत छलफल सम्पन्न गरेर बजेट पारित हुनेछ। ग्लोबल टेलिभिजनका लागि उषा काफ्ले, काठमाडौँ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले एमसीसीको सन्दर्भमा 12 बुँदे व्याख्यात्मक घोषणाबारे अमेरिकाको प्रतिक्रियाबारे प्रश्न पार्न सरकारसँग आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकको बजेट सम्बन्धी छलफलमा सांसद श्रेष्ठले एमसीसी परियोजना अन्तर्गत 12 बुँदे कार्यान्वयन गर्ने कुरामा अमेरिकाले सहमति नजनाए त्यही दिन त्यो खारेज हुने उल्लेख गरिएको प्रति सरकारको ध्यानाकर्षण गर्नुभयो। उहाँले लप्ची वेदी, रातमाटे, हेटौडा, दमौली, बुटोल, गोरखपुर 400 केबी को प्रसारण लाइन निर्माण गर्ने कार्य अगाडि बढाइने कुरा बजेटमा प्रस्तुत भएको, तर एमसीसी योजना अन्तर्गत हो वा होइन भन्ने बारेमा सरकारसँग जवाफ माग्नुभयो। ठुल्ठुला नेताहरूले संसदमा भाषण पनि गरेका थियो। 12 बुँदे कार्यान्वयन गर्ने कुरामा अमेरिकाले सहमति जनाएन भने त्यही दिनमा यो खारेज हुन्छ भनेको थियो। अमेरिकाले अहिलेसम्म मेरो जानकारीमा आउँदासम्म 12 बुँदे व्याख्यात्मक घोषणाबारे एक शब्द पनि बोलेका छैन। त्यसकारणले यो एमसीसी चाहिँ खारेज भएको अर्थमा बुझेर अर्थमन्त्रीले यसरी आफैले गर्ने प्रस्ताव राख्नुभएको हो भने मेरो व्यक्तिगत तर्फबाट अर्थमन्त्रीलाई र सरकारलाई धन्यवादै छ। तर यो के हो, यो प्रश्न हुनु पर्यो। नेता श्रेष्ठले सरकारले बजेटमा असन्तुष्टि समेत रहेको बताउनुभयो। उहाँले नेपालको विकासको निम्ति बढी महत्त्वको कुरा भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र सुशासन भएको, तर बजेटमा राम्रोसँग खुल्न नसकेको बताउनुभयो। नेता श्रेष्ठले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्न नसके पुँजीगत खर्च कार्यान्वयन अघि बढ्न नसक्ने बताउनुभयो। उहाँले बजेटमा सरकारले मितव्ययिता गुणात्मक ढङ्गको नीति लिन नसकेको आरोप लगाउनुभयो। नेता श्रेष्ठले बजेटमा सरकारले शिक्षा र स्वास्थ्यको क्षेत्रलाई प्राथमिकतामा राख्न नसकेको आरोप लगाउनुभयो। मुस्ताङमा दुर्घटनाग्रस्त भएको तारा एयरको विमानको ब्ल्याक बक्स भेटिएको छ। सरकारले घटनाबारे छानबिन गर्न आयोग समेत गठन गरिसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले भने छानबिनको सबै अधिकार आयोगलाई भएको बताएको छ, तर दुर्घटनामा परेर निधन भएकाहरूको परिवारलाई क्षतिपूर्ति दिने जानकारी दिएको छ। आइतबार मुस्ताङमा बेपत्ता भएको तारा एयरको विमान सोमबार बिहान दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। विमानमा चालक दलका 3 सदस्य सहित 22 जनाको मृत्यु भएको थियो। दुर्घटनामा परेको विमानको ब्ल्याक बक्स भेटिएको छ। विमानको ब्ल्याक बक्स भेटिएसँगै अब छानबिनको प्रक्रिया अघि बढ्ने बताइएको छ। दुर्घटनाबारे छानबिन गर्न सरकारले सोमबारै 5 सदस्यीय समिति गठन गरेको थियो। यता नेपाल नागरिक उड्डयन प्राधिकरणले भने घटनाको छानबिन गर्ने सबै जिम्मा आयोगलाई दिएको बताएको छ, तर दुर्घटनामा परेर ज्यान गुमाएका परिवारलाई क्षतिपूर्ति भने दिने प्राधिकरणले बताएको छ। क्षतिपूर्ति बारेमा चाहिँ यसको सम्बन्धमा चाहिँ व्यवस्था चाहिँ छन् है। यसको लागि जुन हाम्रो आइक्यू को डकुमेन्टहरूले चाहिँ व्यवस्था गरे अनुसार अहिलेसम्म मैले बुझे अनुसार डोमेस्टिकको हकमा चाहिँ $20,000 चाहिँ प्रावधान चाहिँ छ अहिलेसम्म। यसअघिका दुर्घटनामा भएको अनुसन्धानले भने नेपालको भौगोलिक अवस्थाका कारण धेरै जसो हवाई दुर्घटनाहरू हुने गरेको कारण देखाउँदै आएको छ। वरिष्ठ पाइलटले भने दुर्घटनाको दोष खराब मौसम, विमान चरासँग ठोकिनु र प्राविधिक कारणले हुने गरेको बताएका छन्। तर यसपालिको दुर्घटनाको कारण भने छानबिनपछि मात्रै थाहा हुने वरिष्ठ पाइलट केबी लिम्बुको भनाइ छ। के छ भने नेपालमा उडाउनु चाहिँ च्यालेन्जिङ छ है। नेपालमा जहाज उडाउनु च्यालेन्जिङ छ। यो सबैले यो मनमस्तिष्कमा राख्नै पर्छ। यहाँ चाहिँ यु हेभ नो सेकेन्ड चान्स क्या, किनभने प्रत्येक हिमाल पहाड चाहिँ अब कस्तो भने बादलले ढाकेपछि त के हुन्छ, बादलभित्र प्रत्येक हिमाल पहाड घुम्टो ओढेको हुनसक्छ होइन। एभ्री क्लाउड क्यारिज माउन्टेन्स होइन।
अनि त्यो कुरा चाहिँ जहिले पनि बिर्सनुहुन्न। यसअघि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै समेत जहाज दुर्घटना भएको थियो। युएस बंगालको जहाज विमानस्थलको रनवे बाहिर दुर्घटना भएको थियो, जहाँ 50 बढीको मृत्यु भएको थियो। त्यसबाहेक तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको समेत हेलिकप्टर दुर्घटनामा परेर ज्यान गएको थियो। यी घटनामा पनि चालक दल, खराब मौसम जस्ता कुरा देखाउँदै सम्बन्धित निकाय उम्किने गरेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। मौसम सम्बन्धी पूर्व सूचना प्रणालीको आधारमा विमान उडान नगरे देशले ठूलो दुर्घटना भोग्नुपर्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। विज्ञहरूले जलवायुको अवस्थालाई मध्यनजर गरी विमान उडाउने अन्तर्राष्ट्रिय अभ्यास भएको तर नेपालमा आन्तरिक उडानको क्रममा पूर्व सूचना प्रणालीलाई प्राथमिकता नदिएको टिप्पणी गरेका हुन्। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले विगतमा पनि अधिकांश विमान दुर्घटना मौसम प्रतिकूलमा चलाइएका कारण भएको दावी गर्नुभयो। उहाँले जल तथा मौसम विज्ञान विभाग र निजी एयरलाइन्स बीचको तालमेल नमिल्दा पनि दुर्घटना हुने गरेको बताउनुभयो। अहिलेको चाहिँ सन्दर्भमा कतिपय कुराहरू चाहिँ अब जल तथा मौसम विज्ञान विभागले निकाल्ने बुलेटिन जुन उहाँ डेली बुलेटिन निकाल्छ, अब पश्चिम क्षेत्रमा यो ठाउँमा र यो भनौँ न अब प्रदेश वाइज अहिले बुलेटिन त आइरहेछ नि त, त्यो प्रदेश वाइज आएको बुलेटिनको कार्यान्वयन चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला जस्तो लाग्छ मलाई। अब त्यो बुलेटिन जे निस्किन्छ या जलवायुको हिसाबले या हाम्रो मौसम पूर्वानुमान महाशाखाले जे मेसेज दिन्छ त्यो मेसेजको कार्यान्वयन कतिको भइरहेछ र त्यो कार्यान्वयन मेसेजको कार्यान्वयन र अनि निजी क्षेत्रको आफ्नो लाभ हानिको एनालाइसिसको बिचको तारतम्यता केही फरक हो कि भनेपछि अब हामीले जानै पर्छ, हामीलाई घाटा लाग्छ भन्ने खालकोबाट बढी अपीडित भएको हुन्छ कि या पाइलट चाहिँ बढी प्रेसरमा पनि अब एकदमै जोखिमयुक्त अवस्थामा उडाएको पनि अवस्था हो कि। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराम जोशीले विभागले 3 दिनको पूर्वानुमान सम्बन्धी सरकारवाला निकायलाई सही समयमा गराइरहेको बताउनुभयो। उहाँले कृषि, जलस्रोत विकास पूर्वाधार, पर्यटन र विपद न्यूनीकरणको लागि सम्बन्धित निकायहरूमा पूर्व सूचना दिने गरेको बताउनुभयो। अब्जर्भेसन नेटवर्क स्टेसनहरू हुन्छ, त्यो अब्जर्भेसन नेटवर्क स्टेसनको आधारमा प्राप्त सूचनाहरूलाई अहिलेको प्रविधि र चाहिँ उपकरणहरूको माध्यमले मोडेलको आधारमा भनौँ न हामीले चाहिँ त्यसलाई प्रोसेस गरेर पूर्वानुमान गर्छौँ। नेपालमा अहिले मुख्यतः पूर्वानुमानको चाहिँ एनडब्ल्युपी प्रडक्ट भनेर चाहिँ हामीले युज गर्छौँ। सोही आधारमा चाहिँ हामीले 3 दिनको पूर्वानुमान बिहान 6 बजे र बेलुका 6 बजे चाहिँ सरकारद्वारा निकायहरूको लागि सही समयमा सही सूचना दिने गरेका छौँ। महानिर्देशक जोशीले गत वर्षको मनसुनपछि पनि विभागले पूर्वानुमानको सूचना निकालेको तर पालना गर्न नसक्दा कृषिमा ठूलो क्षति भएको बताउनुभयो। उहाँले अझै पनि आम नागरिकमा मौसम पूर्वानुमान बारे बुझाइ कम भएको दावी गर्नुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले अबदेखि विमानस्थलबाट मौसम सम्बन्धी अनुमति लिएर मात्रै उडान गर्न सक्ने निर्णय गरेको छ। जेठ 15 गते पोखराबाट जोमसोम उडान गरेको तारा एयरको विमान दुर्घटना भएसँगै विमानले यस्तो निर्णय गरेको हो। यसअघि मौसम सम्बन्धी अनुमति विमानस्थलबाट लिनुपर्ने कानूनी बाध्यता थिएन। नेपाल नागरिक उड्डयन नियमावली 2058 को परिच्छेद 10 मा यो अधिकार प्रमुख चालकलाई हुने प्रावधान थियो। प्राधिकरणमा प्रवक्ता चन्द्रलाल कणले अब भने चालकमाथिको अधिकार विमानस्थल प्रमुख र त्यहाँका टावरहरूलाई दिने निर्णय भएको बताउनुभयो। इन रुटमा भएको वेदरको एसेसमेन्ट गरेर जुन मौसमहरू हुन्छन्, क्लाउडहरू हुन्छन्, अनि मौसम भन्दाखेरि थुप्रै प्रकारका यसमा कम्पोनेन्टहरू हुन्छन्, हावा चलेको, क्लाउडहरू भएको, सो मौसमको विचार गरेर सम्बन्धित विमानस्थलहरू गन्तव्यमा जान दिने र नदिने भनेर अब यो अधिकार विमानस्थललाई चाहिँ दिएको चाहिन्छ। प्रवक्ता कणले नेपालका थुप्रै विमानस्थलहरूमा जल तथा मौसम विज्ञान विभागका युनिटहरू कार्यरत रहेको र उनीहरूकै सुझावका आधारमा उडान भर्ने गरिएको पनि स्पष्ट पार्नुभयो। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज।
मेलम्ची खानेपानी आयोजनाको सुरुङमा पानी पठाउने काम बन्द गरिएको छ। मेलम्ची खानेपानी विकास समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले आयोजनाको सुरुङ अन्तर्गत सिन्धुपाल्चोकको अम्बा थानमा रहेको मूल ढोका बन्द गरेसँगै काठमाडौँमा मेलम्चीबाट पानी आउन बन्द भएको जानकारी दिनुभयो। पानी पर्ने क्रम बढेसँगै टनेलभित्र बालुवा गेग्रान सहित धमिलो पानी प्रवेश गर्न थालेपछि मंगलबार बिहान 8 बजेदेखि मूल ढोका बन्द गरिएको उहाँले बताउनुभयो। गएको वर्ष असार 1 गते सुरुङ बन्द गरिएको थियो भने त्यही दिन मेलम्ची खोलामा बाढी आएको थियो। यसपटक पनि बाढी आउने गरी मनसुन सक्रिय हुने अवस्था आए लगत्तै आयोजनाबाट पानी ल्याउन रोक्ने समितिको तयारी अनुसार मौसम पूर्वानुमान महाशाखासँग समन्वय गरेर सुरुङ बन्द गरिएको पन्तले बताउनुभयो। सुरुङमा पानी पठाउन छाडेसँगै काठमाडौँको महाकाल चौर पानी भण्डारण पोखरीमा पानी आउन बन्द भएको छ। बन्द गरिएको सुरुङ मार्ग अब बर्खापछि मात्रै खोलिने र त्यसका लागि सम्भवतः कार्तिकसम्म पर्खनुपर्ने आयोजनाले जनाएको छ। रुस युक्रेन युद्धका कारण संसारभर खाद्य सङ्कट आउन सक्ने चेतावनी अन्तर्राष्ट्रिय निकायहरूले दिइसकेका छन्। नेपाल आयातमा निर्भर मुलुक हो, तर नेपालले धेरै आयात गर्ने मुलुक भारतले समेत खाद्यान्न निर्यातमा प्रतिबन्ध लगाउन थालेको छ, जसको असर नेपालमा समेत पर्ने देखिएको छ। तर नेपालमा अहिले पर्याप्त मात्रामा खाद्यान्न मौजात रहेको सरकारी कम्पनीहरूले बताएका छन्। रुस युक्रेनका कारण विश्वले नयाँ चुनौतीका रूपमा गम्भीर खाद्य सङ्कटको सामना गर्नुपर्ने विभिन्न अन्तर्राष्ट्रिय निकायले चेतावनी दिएका छन्। संयुक्त राष्ट्र सङ्घ, युरोपियन युनियन, विश्व खाद्य कार्यक्रम, विश्व बैंक लगायतका निकायहरूले सम्भावित खाद्यान्न सङ्कटबारे औपचारिक घोषणा गरिसकेका छन्। यो सङ्कटको सामनाका लागि तयार रहन र समस्यासँग जुझ्न आगामी कार्यदिशा तयार पार्न पनि विश्व समुदायलाई ती निकायहरूले सचेत गराएका छन्। यता नेपालले सबैभन्दा धेरै आयात गर्ने मुलुक भारतले गहुँ र चिनीको निर्यातमाथि प्रतिबन्ध लगाएको छ, जसको असर नेपालमा समेत पर्ने देखिएको छ। हाल विश्वका 20 राष्ट्रले विभिन्न किसिमका खाद्यान्न निर्यातमा रोक लगाएका छन्। बाँकी केहीले करहरूको माध्यमबाट निर्यातमा कडाई गरिरहेका छन्। यससँगै विश्वभर खाद्यान्न सङ्कटको चर्चा मात्रै सुरु भएको छैन, यसले पार्ने असरका विषयमा समेत विभिन्न छलफल समेत सुरु भएका छन्। नेपालमा अरू त अरू गुन्द्रुक समेत विदेशबाट आयात हुने गरेको छ। हामीले कहाँ उत्पादन गर्न सक्छौँ भन्नुभयो भने यो चाहिँ अति संयुक्तिको रूपमा जान्छ। गुन्द्रुक आयात गरेर खाएको छौँ मित्र, हामीले छौँ। चामल, नुन र गुन्द्रुक समेत आयात गरेर खाने अवस्थामा गएपछि यहाँभन्दा लाज मर्नु के हुन्छ? म तागाधारी मैले जनै पूर्णिमा लाउने जनै समेत चाइनाबाट आउँछ भनेर सुन्दाखेरि मलाई दिक्क लाग्छ है। हामी त यति साह्रो सयल उसमा गएछौँ नि त। यता खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले भने नेपालमा तत्काल खाद्य सङ्कटको अवस्था नआउने दावी गरेको छ। कम्पनीका अनुसार अहिले कम्पनीसँग तत्कालका लागि सङ्कट आउँदा पनि पर्याप्त मात्रामा खाद्यान्न मौजात रहेको छ। कम्पनीसँग अहिले पनि चामल र गहुँ मात्रै 1.5 लाख क्विन्टल बढी खाद्यान्न मौजात रहेको छ। अब यस खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चाहिँ यसका विभिन्न उद्देश्यहरूमध्ये एउटा उद्देश्य भनेको चाहिँ खाद्य सुरक्षामा योगदान गर्ने हो होइन। यसको लागि चाहिँ यस कम्पनीले चाहिँ नेपाल सरकारको निर्देशन अनुसारको चाहिँ खाद्यान्न चाहिँ मौजात कायम गरेर राख्छ अथवा भण्डारण गरेर राख्ने गरेको छ, जसमा चाहिँ देशमा आपद विपद आइपरेको खण्डमा र निजी क्षेत्रहरूको मात्रै प्रयासले चाहिँ त्यो समस्या सम्बोधन गर्न नसक्ने अवस्थामा चाहिँ यस कम्पनीमा रहेको त्यो भण्डारण गरिएको खाद्यान्नहरू चाहिँ परिचालन गरेर आपूर्ति व्यवस्थालाई चाहिँ सहज सुलभ गराउने उद्देश्य अनुरूप चाहिँ उक्त मौजदात चाहिँ भण्डारण गरिएको हो होइन। यस अनुसार चाहिँ हामीले चाहिँ त्यही
भण्डारण गर्नुपर्ने खाद्यान्नलाई चाहिँ परिपूर्ति गर्नको लागि चाहिँ हामीले खाद्यान्न खरिद गरिराखेका छौँ। अहिले त्यो खाद्यान्न चाहिँ सम्झौता भइकन आउने क्रममा रहेको छ। यसबाट चाहिँ तत्काल चाहिँ हाम्रो यो खाद्य सङ्कटलाई चाहिँ सम्बोधन गर्न चाहिँ यसले सहयोग पुर्याउनेछ। हाल मुलुकमा आफ्नै उत्पादनले नपुगेर वार्षिक 6 लाख मेट्रिक टन धान मात्रै आयात भइरहेको छ। गहुँ र मकै मात्र होइन, अन्य खाद्यान्न समेत नेपालले आयात गर्ने गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी सरकारी कम्पनी हो। यसबाहेक नेपालमा निजी क्षेत्रले समेत खाद्यान्न लगायतका वस्तु आयात गर्ने गर्छन्। निजी क्षेत्रले गरेको आयात र मौजात पनि पर्याप्त रहेको बताइएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले भने खाद्यान्न सङ्कट आउन नदिन थप मौजात राख्ने तयारी समेत गरेको छ। यो अब जुन अहिले विश्वव्यापी रूपमा खाद्य सङ्कटको चाहिँ सङ्केतहरू चाहिँ हामीले पाइरहेको अवस्थामा चाहिँ हामी कृषि प्रधान देश भएको सन्दर्भमा चाहिँ हाम्रो सबभन्दा प्रमुख दायित्व अथवा हाम्रो प्रमुख फोकस भनेको चाहिँ कृषि उत्पादनलाई चाहिँ अभिवृद्धि गर्नु नै हो होइन। अब नेपाल भनेको चाहिँ एउटा भौगोलिक विविधता भएको देश भएको हुनाले चाहिँ यसले चाहिँ एकदमै खाद्य वस्तुको भेराइटीहरू पनि यसले चाहिँ इन्स्योर गरेको हुन्छ होइन। ती खाद्य वस्तुहरूको चाहिँ पहिचान गरेर तिनीहरूलाई चाहिँ प्रमोट गर्यो भने यो खाद्य सङ्कट चाहिँ हामीले हाम्रो आफ्नै देशबाट पनि टार्न सक्छौँ जस्तो लाग्छ। विश्व खाद्य कार्यक्रमले विश्वका 4 करोड 90 लाख मानिसहरूले भोकमरीको सामना गर्नुपर्ने अवस्था रहेको प्रक्षेपण गरेको छ। अफ्रिकाको साहेल क्षेत्रमा मात्रै कोभिडका कारण सिर्जना भएको भोकमरीको तुलनामा 10 गुणा बढी मानिसहरू भोकमरीको शिकार हुने अनुमान गरिएको छ। युक्रेन र रसियाको युद्धका कारण अहिले विश्वभर गहुँ, मकै, जौ र सूर्यमुखी तेल लगायत खाद्यान्नको आपूर्ति श्रृङ्खलामा प्रभाव परेको हो। यी दुई मुलुकले मात्रै विश्वभर हुने गहुँको निर्यातको 30% हिस्सा ओगट्छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। विश्वव्यापी रूपमा खाद्य सङ्कट चुलिरहेको छ। उत्पादन घट्दै गएको र परनिर्भरता बढेको सन्दर्भमा नेपालमा पनि यसको प्रभाव पर्ने आकलन गरिँदैछ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौँ, खाद्य सङ्कट रोक्न के गर्नुपर्छ? खाद्य सङ्कट रोक्नलाई जुन कृषकहरूलाई चाहिँ अलिक राहत दिनुपर्छ जस्तो लाग्छ होइन। जुन प्राइमेरी उत्पादन गर्ने कृषकहरू छ जो सधैँ मारमा छ, उनीहरूले बजारमा मूल्य पाइरहेको छैन कि मेन चाहिँ मलाई लागेको छ। अनि उनीहरूलाई चाहिँ जस्तो किसानले उत्पादन गरेको किसानले मूल्य पाइरहेको छैन, उसलाई चाहिँ कोल्ड स्टोरेजहरू त्यो उतै राखेर सरकारले नै त्यो खरिद एकीकृत प्रणाली गरेर खरिद गरेर अनि चाहिँ किसानहरूलाई उचित मूल्य दिएर अनि कृषिलाई चाहिँ अब जस्तो उनीहरूलाई लोनको सुविधा दिएर होइन अनि काम गर्नुपर्छ। अर्को चिज भनेको जस्तो हाम्रो जस्तो अलिकति समथर भूभाग भएको तराईमा चाहिँ त्यो अलि इन्टिग्रेटेड रूपमा खेती गर्नुपर्छ कि ठुल्ठुलो प्लटहरू बनाएर चाहिँ सरकारले नै बरु त्यसको चाहिँ जस्तो कुन किसानहरूको कति % सेयरेज हुन्छ त्यसमा चाहिँ गरेर चाहिँ अलि प्लट बनाएर चाहिँ खेती गर्नुपर्छ। अनि अर्को यो अव्यवस्थित जुन बसाइहरू छ होइन, जसरी चाहिँ व्यक्तिगत रूपमा गरिने प्लटिङहरू छ त्यसलाई चाहिँ पूर्ण रूपमा बन्देज गर्नुपर्छ। सरकारले चाहिँ जुन क्षेत्रहरूलाई हामीले एकदम त्यो खाद्यान्नको पकेट एरियाको घोषणा गर्न सक्छौँ, त्यसलाई क्याटेगोराइज गरेर कहाँ चाहिँ आवास क्षेत्रहरू बनाउने, कहाँ चाहिँ खाद्यान्न क्षेत्रहरू बनाउने, त्यसलाई चाहिँ पकेट एरिया घोषणा गरेर त्यहाँ थप बस्ती विस्तारहरू गर्न रोक्ने र त्यहाँ त्यही ठाउँहरूमा चाहिँ सिँचाइको मलको व्यवस्थाहरू चाहिँ सबै आफैले चाहिँ सरकारले स्थानीय निकायको चाहिँ डाइरेक्ट समन्वयमा चाहिँ गर्न सक्छ जस्तो लाग्छ। एज अ पब्लिक खाद्य सङ्कट रोक्नलाई चाहिँ जस्तै हाम्रो गाउँघरको डाँडापाखाहरू नाङ्गा छन्, बाङ्गा छन् होइन, त्यसमा चाहिँ जति पनि हामी सहर केन्द्रित भएर मान्छे आएका छौँ नि, ती मान्छेहरू चाहिँ फेरि पुनः आफ्नै गाउँठाउँमा गएर चाहिँ होइन हाम्रा पुराना खाद्य प्रविधिहरूलाई विकास गरेर होइन नयाँ जातका खाद्य विकास गरेर त्यो खाद्य सङ्कट हटाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। आफूले प्रशस्त उब्जनी गर्नु पर्यो र त्यसलाई चाहिँ नि राम्ररी मिलाएर खर्च गर्नु पर्यो। अनि अर्को कुरो अब यो मूल्य निर्धारण गरिदिनु पर्यो कि मन लागि छ मूल्य एउटै के अरे छेउछाउको पसलमा एक ठाउँमा एउटा भन्छ भने अर्को ठाउँमा अर्को छ, मूल्य निर्धारण गर्नु पर्यो। एउटा चाहिँ नि सबै ठाउँमा बिलिङ सिस्टम हुनु पर्यो, बिलिङ सिस्टम अनिवार्य हुनु पर्यो कि किसानलाई कुन किसिमलाई कुन जग्गामा कस्तो किसिमको उत्पादन हुन्छ त्यो चिज एउटा सरकारले एउटा
एउटा मेथड बनाइदिनु पर्यो कि अनि त्यसमा कानुन लागू गरिदिनु पर्यो प्रतिनिधिहरूलाई पनि त्यसमा अलिकति तालिम दिनु पर्यो त्यस कारणले जनताको यदि सुविधा भयो भने देश त त्यसै डेभलप हुन्छ नि उत्पादन बढावा दिनु पर्यो नेपालमा जति अब जग्गा जमिन खाली छ सबै काठमाडौँमा मात्रै केन्द्रीकृत भएर बसेका छन् हैन हाम्रो ठाउँ ठाउँ गएर कृषि अनि अलि सरकारले ल्याएको छ कृषिको उस ल्याएको छ नि त्यसमा जानु पर्यो सबै जनताहरू व्यवसाय बढाउनु पर्यो आय आर्जन गर्नु पर्यो त्यो मेहनत कोसिस गर्नु पर्यो भएभरको सबै लखेटेर गाउँ र सहर पस्या गाउँबाट छोडेर सहर पस्या छन् हामीले नि अब गाउँमा काम गरेकै हो वस्तु पालेकै हो अब रोजगारीको सिलसिलामा जाँदाखेरि अब बाहिर भइया छ त्यो हाम्रो कुरो छुट्टै भयो अब बिजनेस न्यूज सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटको कार्यान्वयनमा वीरगञ्जका उद्योगी व्यापारीहरूले चिन्ता व्यक्त गरेका छन् आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा सरकारले सबै क्षेत्रलाई समेटे पनि बजेटको कार्यान्वयन गर्न सक्ने वा नसक्ने भन्नेमा चुनौती रहेको बताएका हुन् सरकारले जेठ 15 गते आगामी वर्षका लागि बजेट सार्वजनिक गरेको थियो उद्योग वाणिज्य संघ मध्य प्रदेशका अध्यक्ष गणेश लाठले सरकारले बजेटमा उद्योगीहरूलाई मासिक 10 करोड रुपैयाँको विद्युत खपत गर्ने उद्योगलाई सहुलियत दिएको बताउनु भयो तर 10 करोड रुपैयाँको विद्युत खपत गर्ने उद्योग नेपालमा न्यून रहेको उहाँको भनाइ छ राम्रो कुरो पनि भनेको छ तर त्यो खास इन्डस्ट्रीलाई जस्तै के भनेको छ मासिक 10 करोड रुपैयाँ भन्दा बढी बिजुली भुक्तान गर्ने उद्योगलाई बिजुलीमा विशेष सहुलियत दिने 8% सम्म 2 देखि 8%। त्यस्तै वीरगञ्ज उद्योग वाणिज्य संघका उपाध्यक्ष हरि गौतमले नयाँ बजेट चुनावी बजेटका रूपमा आएको प्रतिक्रिया दिनुभयो उहाँले सरकारले नयाँ बजेट मार्फत सबैलाई खुसी पार्न खोजे पनि सरकारसँग ढुकुटी नै नरहेको बताउनुभयो उहाँले बजेट कार्यान्वयन गर्न कठिन रहेको जिकिर गर्नुभयो राजस्व उठाउने बढ्ने 18% राजस्व बढ्ने परिकल्पना गरिएको छ आर्थिक वृद्धि दर 8% बढ्ने परिकल्पना गरिएको छ जो कार्यान्वयन गर्छ असाध्यै चुनौतीपूर्ण छ र हाम्रो रियल समस्या के छ मुलुकको भनेदेखि ठुला कुरा गर्ने कागजमा लेख्ने काम नगर्ने यो बजेटले पनि त्यसैलाई फलोअप गरेको छ हुने नहुने भने मोटामोटी चुनावी बजेट हो हुने नहुने कुराहरू सबै यो गर्छु भनेर भन्यो पछाडि रिजल्ट आउँदैन त्यसको जवाबदेहिता नभएको अवस्था हो उहाँले अहिले 5 खर्ब भन्दा बढी घाटाको बजेट आएको र राज्यले 18 खर्ब ऋण बोकेको अवस्था रहेको बताउनुभयो शेयर बजार आज पनि उच्च अङ्कले घटेको छ शेयर बजार परिसूचक नेप्सी 35.53 अङ्कले घटेर 2137.92 बिन्दुमा झरेको हो आज म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर ओह्रालो लागेको छ बीमा विकास बैंक व्यापार र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले घटेको छ दोहोरो अङ्कले बजार घटेको दिन 229 कम्पनीको 37,69,000 किता शेयर 1 अर्ब 31 करोड 76 लाख रुपैयाँमा किनबेच भएको छ सबैभन्दा धेरै एनआईसी एसिया बैंकको 5 करोड 37 लाख रुपैयाँको शेयर किनबेच भयो नेपाल इन्भेस्टमेन्ट बैंकको शेयर आज पनि 10% ले घटेको छ समग्रमा बजार राताम्य भए पनि उपकार लघुवृत्त वित्तीय संस्थाको शेयर झण्डै 8.5% ले बढेको छ अब पालो इन्टरनेशनल न्यूजको अफ्रिकी देश चाडमा रहेको एउटा सुन खानीमा कार्यरत कामदार बीच झडप हुँदा कम्तीमा 100 जनाको ज्यान गएको छ लिबियाको सिमाना नजिक रहेको कोरी बौगो दिमा रहेको सुन खानीमा कार्यरत कामदार बीचको विवाद बढेर झडपको रूप लिँदा कम्तीमा 100 जनाको ज्यान गएको र 40 जना घाइते भएका बीबीसीले जनाएको छ मौरिटानियन र लिबियाहरूबीच भएको झडपको कारणबारे अनुसन्धान भइरहेको चाडका रक्षा मन्त्री जनरल दाउद याया ब्राहिमले बताउनु भएको छ
त्यस क्षेत्रमा सुनको खोजी गर्ने चाड र छिमेकी देशहरूबाट आएका खाने कामदार बीच पटक पटक तनाव र झडप हुने गरेको छ। चाडको रक्षा मन्त्रालयले अर्को सूचना जारी नभएसम्मका लागि कोरीमा रहेका सबै सुन खानीमा उत्खननको कार्य स्थगित गरेको छ। कोरी क्षेत्रमा सञ्चालनमा रहेका धेरै जसो सुन खानी अवैध रूपमा सञ्चालित रहेको बीबीसीले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य फेरि उकालो लागेको छ। मंगलबार अन्तर्राष्ट्रिय बजारमा ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल 124 अमेरिकी डलर पुगेको छ। गत मंगलबार प्रति ब्यारेल 110 डलर आसपास रहेको ब्रेन्ट कच्चा तेल एक सातामै 14 डलर बढेको छ। WTI तेलको मूल्य 120 डलर पुगेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सका अनुसार तेल उत्पादन मुलुकहरूको संगठन ओपेकले तेल उत्पादनमा हालको मात्रालाई नै यथावत राख्न सक्ने भएकाले मूल्यमा दबाव परेको हो। त्यस्तै रुसबाट आयात हुने 90% तेल कटौती गर्न युरोपेली संघ EU सैद्धान्तिक रूपमा तयार भएको पनि रोयटर्सले जनाएको छ। अमेरिका तथा साउदी अरेबिया पछि रुस धेरै तेल उत्पादन गर्ने तेस्रो ठूलो मुलुक हो। रुसको तेल प्रतिबन्धकै कारण अहिले विश्वको आपूर्ति श्रृङ्खलामा समस्या आएको हो। विश्व बैंकले श्रीलङ्कालाई आर्थिक सहयोग गर्ने जनाएको छ। विश्व बैंकका कोलम्बो प्रमुख चियो कान्डा र श्रीलङ्काका विदेश मन्त्री GL पेरिससँग कुराकानीमा यो प्रतिबद्धता गरिएको हो। छलफलपछि बैंकले करिब 70 करोड अमेरिकी डलर उपलब्ध गराउन लागेको श्रीलङ्काका विदेश मन्त्रीले जानकारी दिएका छन्। भेटमा पेरिसले अन्तर्राष्ट्रिय मुद्रा कोष, अन्य अन्तर्राष्ट्रिय संस्था र दात्री राष्ट्र मार्फत दीर्घकालीन सहायता उपलब्ध नहुन्जेल विश्व बैंकसँग सहयोग मागेका थिए। उनले अर्थतन्त्रको दिगो समाधान नआएसम्म विश्व बैंक अल्पकालीन आर्थिक सहयोगको कदर गरिने बताएका छन्। प्रत्युत्तरमा कान्डाले आफ्नो कार्यालयले एसियाली विकास बैंक, एसियाली पूर्वाधार लगानी बैंक र संयुक्त राष्ट्र संघको कार्यालय जस्ता अन्य संस्थाहरूसँग पनि श्रीलङ्काको बिग्रदो अर्थतन्त्र सुधारका निम्ति काम गरिरहेको बताएका छन्। हाल श्रीलङ्काले चरम विदेशी मुद्रा अभावको सामना गरिरहेको छ, जसले अत्यावश्यक वस्तुहरू आयात गर्न समस्या निम्त्याइएको छ। अब स्पोर्ट्स न्यूज। आईसीसी महिला T20 वरियतामा नेपालमा कप्तान रुबिना छेत्री सहित 5 खेलाडी परेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले अपडेट गरेको पछिल्लो वरियतामा नेपालका 5 खेलाडी परेका हुन्। वरियतामा कप्तान रुबिना सहित कविता कुवर, सीता राणा मगर, इन्दु वर्मा र ज्योति पाण्डे परेका छन्। T20 महिलाको ब्याटिङ वरियतामा सीता 52औं स्थानमा रहेकी छिन्। यस्तै ज्योति पाण्डे 80औं र इन्दु वर्मा 99औं स्थानमा रहेकी छिन्। बलिङ वरियतामा कविता कुवर 61औं स्थानमा छिन्। कप्तान रुबिना बलिङ वरियताको 71औं र सीता 75औं स्थानमा रहेकी छिन्। आईसीसी महिला T20 राष्ट्रको वरियतामा नेपाल 16औं स्थानमा रहेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। बजेट सत्ता गठबन्धनको हितमा मात्र रहेको प्रतिपक्षीको दाबी, आफ्ना पालाको राम्ररी अध्ययन गर्न कांग्रेस सांसदको सुझाव। एमसीसी लागू भए नभएको विषयमा अन्यल बढेको सत्तारूढ सांसद श्रेष्ठको भनाई, प्रश्न पार्न सरकारसँग आग्रह। हवाई उडानका क्रममा मौसम पूर्वानुमानमा ध्यान दिन विज्ञको सुझाव, अब विमानस्थलबाटै अनुमति लिनुपर्ने प्रावधान। वर्षाका कारण मुहान धमेलिएको कारण देखाउँदै मेलम्ची बन्द, काठमाडौँवासीले बर्खापछि मात्रै खानेपानी पाउने। र आईसीसी महिला T20 वरियतामा नेपालका 5 महिला खेलाडी, रुबिना 71औं स्थानमा।
ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।